नेपालमा भएका राजाहरूको आवाज कस्तो थियो भनेर सबैलाई जिज्ञासा हुन सक्दछ। आज हामी सोही जिज्ञासा मेटाउनको लागि गइरहेका छौँ। नेपालका राजा महेन्द्रभन्दा अगाडिका राजाहरूको आवाज अहिलेसम्म कहीँ पनि भेटिएको छैन। आज हामीले राजा महेन्द्र र त्यसपश्चात भएका राजाहरूका आवाजहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। राजा महेन्द्रले 2017 सालमा प्रतिनिधि सभा भङ्ग गरेर बीपी कोइरालालाई जेलमा हालेका थिए। त्यो बेला उनले गरेको भाषण हामीले फेला पारेका छौँ। त्यस्तै गरी राजा महेन्द्र पश्चात नेपालको राजा भएका राजा वीरेन्द्रले पनि अङ्ग्रेजी र नेपाली दुवै भाषामा भाषण गरेको प्रतिलिपि प्राप्त गरेका छौँ। राजदरबार हत्याकाण्ड पश्चात नेपालका राजा भएका थिए दिपेन्द्र। राजा दिपेन्द्र कोमा अवस्थामै राजा घोषणा भएका थिए। राजा दिपेन्द्रले राजमुकुट नै नलगाइकन यस धरतीबाट बिदा भएका थिए। राजा दिपेन्द्रले एउटा पार्टीमा गाएको गीत हामीले फेला पारेका छौँ। त्यस्तै गरी भारत भ्रमणका क्रममा राजा दिपेन्द्रले गरेको भाषण पनि हामीले भेटाएका छौँ। आज हामी उनै राजाहरूको आवाजलाई क्रमशः प्रस्तुत गर्न चाहन्छौँ। राजा दिपेन्द्रले एउटा पार्टीमा गाएको गीत र अङ्ग्रेजीमा गरेको भाषणलाई सुरुमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। To extend on that good wish and hope that our relation will flourish and grow stronger in the years. हाम्रा ग्रामीण जनताले भोग्नु परेको दुःख र कठिनाई निवारणका निमित्त युवराज चार्ल्सको संरक्षण प्राप्त संस्थाहरूद्वारा देशका कतिपय जिल्लाहरूमा लोकोपकारी कार्यहरू सम्पन्न भइरहेका छन्। राजा वीरेन्द्रले अङ्ग्रेजीमा गरेको भाषण। I'm touched by your cordial welcome and the warm words with which you and Mrs. Reagan have received us here in Washington. We're equally honored by the generous remarks you, Mr. President, have just made about my country and people. Seen from Washington, Nepal is almost on the other side of the globe, and yet, as this friendly gathering here tonight shows, distance notwithstanding, friendship and cordiality based on shared ideals can exist between countries that are geographically far apart. I'm happy to note that our foreign ministers will sign during this summit the agreement establishing South Asian Food Security Reserve and the final act of the SAARC Regional Convention on Suppression of Terrorism. Even now, as we gather here to talk of peace and concord, terrorists may be gunning down innocent victims. Conscious that terrorism can pose danger to peace and stability in the region, we must actively ensure that it receives no support or sanctions. त्यस्तै गरी राजा महेन्द्रको अडियो र भिडियो क्लिप्स। मर्का र बाधा जस्ताको तस्तै रह्यो। जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्म पनि गएन। उल्टो अधिकारको दुरुपयोग र सरकारमा गएका व्यक्तिहरूको बीचमा आपसी वैमनस्यबाट देशमा एक किसिमको अनिश्चितता र अस्थिरताको वातावरण खडा हुन गयो। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। साम्प्रदायिकता, क्षेत्रीयता तथा अन्य समाज विरोधी भावनाद्वारा प्रेरित अराष्ट्रिय तत्त्वहरूको बोलबाला। एकातिर लोक सम्मति नै पञ्चायत व्यवस्थाको आधार रही आएको छ भने अर्कोतिर जन आकांक्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ। त्यसैले देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन् सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौँ। यस्तो राष्ट्रिय जनमत लिँदा दुई मूलभूत प्रश्नहरू गरिनेछन्। पहिलो, के हालकै पञ्चायत व्यवस्था कायम राखी त्यसमा सामूहिक सुधार गर्दै जाने
अथवा त्यसको बदला बहुदलीय शासन व्यवस्था स्थापना गर्ने। यस्तो जनमत लिँदा ढिलो गर्नु उपयुक्त नहुने भएकोले हामीले 1 हप्ताभित्र एक राष्ट्रिय चुनाव आयोगको गठन गरिबक्सिनेछौँ र उक्त 2 प्रश्नहरूका आधारमा उमेर पुगेका सबै योग्य नेपालीहरूले आफ्नो गोप्य मतदान दिन पाउनेछन्। यस्तो जनमत लिँदा सम्पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष र धाँधली हुन नसक्ने व्यवस्था मिलाउन सबैबाट सहयोग प्राप्त हुनेछ भन्ने हामीले आशा राखिबक्सेका छौँ। हाम्रो देश हामी सबैलाई प्यारो छ। जसरी इतिहासको प्रत्येक घडीमा हामी एक अर्काका भरमा अघि बढेका छौँ, त्यसै गरी हामी सबैले एक अर्काका सुख दुख बुझी हाम्रो स्वाधीन हिन्दू अधिराज्य नेपाल र हाम्रो आफ्नै विशिष्ट नेपाली सभ्यतालाई युग युगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। यस मुलुकमा यो हाम्रो पहिलो आगमन हो। हामी हिजो बिहान मात्रै हवाई जहाजद्वारा यहाँ पुग्यौं र यस छोटो समयभित्र हामीले लन्डनको जे जति दिग्दर्शन गर्न सक्यौं त्यसको हामीमा गाढा छाप परेको छ। संसारको सबभन्दा कार्यशील नगरका कर्मशील सडकहरूबाट आगे प्यारा प्रजाहरू के यथोचित आज यस नयाँ वर्षको पहिलो शुभ दिनमा सबै देशवासीहरूलाई हर तरहबाट सुख शान्ति लभ्य। दरबार हत्याकाण्ड पश्चात राजा बनेका राजा ज्ञानेन्द्रको आवाज। Greetings from the people of Nepal. We have all been witness to the great progress mankind has made since the last century. While artificial intelligence and smart gadgets have undoubtedly made life somewhat more comfortable, they have also brought new challenges. These challenges can be overcome only if we realign the human soul with spirituality. As a way of leading a virtuous life, Sanatan Dharma has the ability to orient our mind, body, and soul to spiritual awakening. I commend Sri Mag and WOW Cow Mission for their untiring efforts towards achieving this noble goal. म आफ्नो निजी लगानीमा बाहिर जान चाहन्छु। तपाईले मेरो लागि भिजा उपलब्ध गराइदिनुहोस् सरकार। हस्बेन्डको घर दार्जिलिङ हो, अन्त मेरो हस्बेन्डको उसको लागि नागरिकताको लागि म यहाँ हजुरलाई भेट गर्नु। उसको बुवाको हो के भयो? सरुवाको पर्यो के हो? अबका दिनहरूमा राजा देखिने तर नसुनिने, जनताको दुःख हेर्ने तर नबोल्ने र जनताले आँसु बगाउँदा पनि हेरेर बस्ने जस्तो अवस्था छैन। नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला।